नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म थेन्तुकको रेसिपी शेयर गर्न गइरहेको छु। यो पनि एउटा रिक्वेस्ट भिडियो हो। धेरै जनाले मलाई थेन्तुकको रेसिपीको भिडियो हाल्नु न दिदी भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर आज मैले थेन्तुकको रेसिपी शेयर गरिरहेको छु र आज चाहिँ मैले यहाँनिर चिकन थेन्तुक बनाएको छु। मलाई आशा छ तपाईहरुले मन पराउनुहुनेछ भनेर। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर यदि यो रेसिपी मन परे तपाईहरुको साथीहरुसँग तपाईहरुको फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। र ढिलो नगरी सामग्रीहरु पनि हेरिहालौं है त। यहाँनिर मैले 2 कप मैदा लिएको छु। तपाईहरुलाई मैदा लिनु जरुरी छ किनभने मैदामा हाई ग्लुटेन हुन्छ र त्यही भएर तपाईहरुलाई तन्काउनु सजिलो हुन्छ। 2 कप मैदामा मैले 1/3 नुन राख्दै छु। नुन पनि राख्नु एकदमै जरुरी छ र यसलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। नुन जब राम्रोसँगले मैदामा मिक्स हुन्छ तब चाहिँ कम्ती पानी राख्दै एउटा नरम डो रेडी गर्नुपर्छ। डो रेडी भइसकेपछि 30 मिनेटको लागि यसरी छोपेर राख्ने। र 30 मिनेट भइसक्यो। अब डोलाई हेरौँ है त यो कतिको नरम भएको छ भनेर। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ डो मज्जाले नरम भइसकेको छ। अब यसलाई म यहाँनिर ट्रान्सफर गरेर 5 मिनेट मज्जाले मुस्छु। र सेकेन्ड टाइम मुस्दा चाहिँ यसलाई राम्रोसँगले मुस्नुपर्छ र यसमा यो एकदमै चिल्लोपना आउनु जरुरी हुन्छ। र यसलाई बेलेर स्क्वायर शेप दिनु सक्नु भयो भने एकदमै राम्रो हुन्छ। तर मैदा तन्किने हुनाले गर्दाखेरि स्क्वायर शेप दिनु अलिकति साह्रै पर्छ है त। थेन्तुक थुप्रै प्रकारले बनाइन्छन् र मलाई चाहिँ यही सजिलो लाग्छ र मैले तपाईहरुसँग यही शेयर गरिरहेको छु। र यसलाई एकदमै पातलो प्रकारले बेल्नु पनि जरुरी छैन। ठिक्कैको बनाएर यसरी काटिदिने। काटिसकेपछि एउटा प्लेटमा ठूलो चम्चाको 3 चम्चा तेल राख्ने। प्लेटमा तेल राखेपछि एक वटा गर्दै यसरी प्लेटमा ट्रान्सफर गरेर तेलमा मज्जाले भिजाउने। र ब्रश छ भने यदि ब्रशको सहायताले तपाईहरुले लाउनु भयो भने त्यो पनि राम्रो हुन्छ। र यति गरिसकेपछि छोपेर यसलाई फेरि राखिदिने। र त्यति बेलासम्म चाहिँ सुपको सामग्रीहरु रेडी पारेर सुप उमाल्नपट्टि लागौं है त। सुपको लागि मैले यहाँनिर 250 ग्राम चिकन विथ बोन लिएको छु। तपाईहरुले बोनलेस चिकन पनि लिन सक्नुहुन्छ। र यहाँनिर मैले सानो एउटा मुला पनि लिएको छु र यतापट्टि मैले अलिकति गाजर पनि लिएको छु। तर सब्जीहरु सबै तपाईहरुको चोइस अनुसार हो। तपाईहरुको फेभरेट जे छ तपाईहरुले त्यही राख्न सक्नुहुन्छ। यहाँनिर अलिकति चाइनिज साग पनि लिएको छु। एउटा मसिनो गरेर काटेको प्याज छ, अलिकति लसुन, अलिकति अदुवालाई पनि मसिनो चप गरेर राखेको छु। र एकदमै चाहिने तपाईहरुलाई timur पनि यहाँ सानो चम्चीको 1 चम्ची छ। र यहाँनिर नुन स्वाद अनुसार छ है त। र यहाँनिर मैले भाँडामा अघि नै पानी उमालिरहेको छु र यो पानी म अलिकति चिकन धुनको लागि लिदै छु। चिकन धुइसकेपछि यो उम्लेको पानीमा चिकनलाई राखिदिने। र चिकन सँगसँगै यो प्याज, अदुवा, लसुन र टिमुरलाई पनि राख्ने। सँगसँगै मुलालाई पनि राखिदिने। अनि गाजरलाई पनि। सबै सामग्री राखेपछि चलाइदिने। अन्तमा नुन स्वाद अनुसार राख्ने। र अब रह्यो सागलाई चाहिँ हामी अन्तमा राख्ने छौं र कभर गरेर ग्यास सानो पारेर 30 मिनेट मजाले उमाल्ने। र 30 मिनेट भइसकेको छ र सुप राम्रोसँगले बनिसकेको छ। र थेन्तुकको लागि सुप पहिला बनाउन एकदमै जरुरी छ। सुप रेडी गरेर सुप जब पर्फेक्ट हुन्छ तब मात्रै हामी थेन्तुक बनाउन थाल्छौं। र यहाँनिर सुप पर्फेक्टली बनिसकेको छ। र यहाँनिर तपाईहरुले अब यो चिकनबाट मासु सेपरेट गरेर तपाईले बोन जति चाहिँ फ्याक्न पनि सक्नुहुन्छ अथवा यतिकै तपाईहरुले राख्न पनि सक्नुहुन्छ। त्यो तपाईहरुमा डिपेन्ड गर्छ र म चाहिँ यतिकै राख्दै छु।
सुप राम्रोसँगले बनिसकेको छ। ग्यास सानो पारेर यसलाई छोपिराखौँ र यतापट्टि हामी थेन्तुक बनाउनपट्टि लागौँ है त। थेन्तुक कसरी बनाउने भिडियोमा राम्रो हेर्नुहोस् ल र मेरो इन्स्ट्रक्सनहरू फलो गर्नुभयो भने तपाईँहरूले पर्फेक्टली थेन्तुक राम्रोसँगले घरमा सजिलै बनाउन सक्नुहुनेछ। यो थेन्तुक बनाउने पनि थुप्रै तरिकाहरू छ र आफ्नो आफ्नो छ र यहाँ मैले चाहिँ यसरी बनाइरहेको छु। मलाई आशा छ तपाईँहरूले पनि सजिलोसँगले यसरी बनाउन सक्नुहुन्छ भनेर। र यहाँनिर मैले जुन मैदा डो बनाएको थिएँ त्यो डोमा एकदमै इलास्टिसिटी आउनु जरुरी छ र यहाँ देख्नु भइरहेको छ तपाईँहरूले भिडियोमा मजाले तन्किरहेको छ। मैले फ्ल्याट बनाइसकेको छु। कतिले यतिकै नै चुट्टाएर सुपमा हाल्नु थाल्छ, तपाईँहरूले त्यसो गर्न पनि सक्नुहुन्छ। तर म यहाँनिर चाहिँ अलिकति अझै लामो तन्काएर अझै पातुलो बनाउनको लागि चाहिँ हल्का चपिङ बोर्डमा यसरी हिर्काउँदै यसरी तन्काउँदैछु। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई अलिकति डो खेलाउनु एक्सपर्ट हुनुहुन्छ भने। नभए तपाईँले त्यतिकै फ्ल्याटलाई चुट्टाएर हाल्न पनि सक्नुहुन्छ। यहाँनिर मैले हल्का यसरी चपिङ बोर्डमा हिर्काउँदैछु जसमा कि यो थेन्तुक अझै तन्केर लामो होस् र यो किनभने मैदामा एकदमै बेसी इलास्टिसिटी आएको छ, त्यही भएर तपाईँले जति हिर्काउनुहुन्छ यो त्यति नै तन्केर जान्छ। र अब यतिको लामो तन्काइसकेपछि यसलाई म हातमा बेर्छु र थेन्तुकलाई म सुपमा हाल्न लाँदैछु है त। र यहाँनिर सुप मजाले उम्लिरहेको छ। मैले अलिकति ग्यास हाई गरेको छु र अब यसरी एक एकवटा थेन्तुक चुटाउँदै हाल्नु होला। यदि तपाईँहरूले डोलाई ह्यान्डल गर्नु सक्नु भएन, साह्रै लामो लाग्यो भने काटेर यसरी सानो सानो टुक्रा बनाएर यसरी पनि बनाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर सबै थेन्तुकहरू बनाइसकेर सुपमा हालिसकेको छु र यसलाई अब मजाले चलाइसकेपछि मैले अघि छुट्याएर राखेको सागलाई पनि राख्दैछु। यो साग छिट्टो पाक्ने हुनाले गर्दाखेरि चाहिँ मैले यसलाई अन्तमा राखेको हो। सागलाई साह्रै लामो पकाइरहनु जरुरी छैन। यो साग पनि पर्फेक्टली पाकिसकेको छ। अब यो थेन्तुक खानको लागि रेडी छ। तातो तातो सर्भ गर्नु सक्नुहुनेछ। तातो तातो थेन्तुक इन्जोय गर्नुहोला। र यो चिली ओइल चाहिँ मैले लाफिङ बनाउँदा बनाएको चिली ओइल यहाँ पनि युज गरिरहेको छु। र कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। थ्याङ्क यू, बाई बाई।